देशना आरम्भ गर्नुभन्दा अगाडि ध्यान शिविरमा शासनमा विभिन्न आवश्यकमा प्रयोगको लागि काम गर्नुभएको छ। राधा पौड्याल सपरिवार आउँदायाबाट 10,000, तुलसी पौड्याल सपरिवार आउँदायाबाट 5,000, लक्ष्मी पौड्याल सपरिवार आउँदायाबाट 5,000, कुमार खड्का सपरिवार निन्द्राबाट 5,000, आले ढकालका टोइन्दा अप्पमा भनेर 20,000, रुद्र प्रसाद निरु प्रधान परिवार जेबुबाट 20,000, पुराण पार्वती प्रधान पिउलैबाट 10,000, रवि दुर्गा प्रधान सपरिवार जेबुबाट 20,000, सुमित्रा प्रधान सपरिवार जेबुबाट बत्तीको लागि 5,000 र फूलको लागि 4,000, रुद्रमाया सुतार सपरिवार अमेङ्गलाबाट आलु 3 बिसा, गोलमेडा 2 बिसा र प्याज 1 बिसा, नुन 2 पोका। माता पितालाई प्रमुख राखी घनश्याम पूजा गौतम परिवार औटैठीबाट 10,000, पवित्रा बानिया सपरिवार बैंककबाट 25,000, देवी पौड्याल सपरिवार बैंककबाट 25,000, लक्ष्मी पन्थी सपरिवार लेहुबाट 3,000, सागर सुतार परिवार चाउपोबाट सहयोगको लागि 5,000, विष्णु सुतार परिवार औमेङ्गलाबाट 5,000, लक्ष्मी खड्का सपरिवार औमेङ्गलाबाट भोजनको लागि 30,000, माता पितालाई प्रमुख राखी नुमा बस्नेत सपरिवार तफामीबाट 10,000, पुनाराम दाहाललाई उद्देश्य राखी पारू आचार्य सपरिवार औंतायाबाट 10,000, छोरी भूमिकाको सुस्वास्थ्य राम्रो हुनका लागि ओम बहादुर कट्टल परिवार चाउपोबाट 10,000, उपासक उपासिका योगीहरू वा योगी हेरचाह गर्नेहरूबाट 30,000, बुद्धिबहादुर कट्टल सपरिवार चाउपोबाट 5,000, कुमार भण्डारी सपरिवार चाउपोबाट 5,000, देवी माया पौडेल सपरिवार औंतायाबाट 18,000, धनबहादुर गौतमलाई उद्देश्य राखी पुष्पा देवी गौतम
परिवारले ऊबाट 5,000 र हर महिना अक्षय कोषको दान गरिरहने माला परिवारबाट अहिले योपालिको 1,10,000 दान प्राप्त भएको छ। सुमित्रा प्रधान सपरिवार रेगुबाट सङ्घ किरानाको लागि 3,000, कुमार बस्ने चाउपाउबाट अक्षय कोषको लागि 5,000, चाउपाउ लुङ्या म्यामा भनेर अक्षय कोषको लागि 25,000, छत्रबहादुर दुर्गा कार्की परिवारबाट सेगुबाट सङ्घ किरानाको लागि 50,000 भनेर यसरी दान गर्नुभएको छ। र सबै दानदाताहरूको दानको कुशल पुण्यलाई सबैले 3 चोटि साधुकार गर्नुहोस्। यसरी पुण्यमा साधुकार गरेको चाहिँ पुण्यमा सहमति जनाएको हो, या राम्रो हो भनेर पुण्यमा सहमति जनाएर स्वीकार गरेको हो। त्यसो हुँदा साधुकारमा पनि सहमति जनाएकोले गर्दा साधुकार गर्नेलाई पनि पुण्य छ। दान गर्ने दानी दाताहरूलाई पुण्य भए चाहिँ साधुकार गर्नेहरूलाई पनि पुण्य छ। राम्रोमा साधुकार गर्नु राम्रो हो। र आज 88 बारको दशहराको विपස්සना ध्यान शिविर पनि आज अन्तिम समाप्तको दिन हुँदैछ। उपकारी अग्र महापण्डित मोगोक सेयरको उपनिषदलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक गुरु सेयर उपमार्गको उपनिषद आशीर्वादलाई शिरोधार्य गरिकन र आज 10औं दिनको देशना आरम्भ हुन गइरहेको छ। सबै योगीहरू स्वच्छन्द एरिया पथ लिएर धर्म श्रवण गर्न सक्नुहुन्छ। योगीहरू अब कतिपयलाई त भोलि त बिदा भइन्छ भनेर मन कतिपयको पुगिसकेको पनि हुन्छ। र बिदा हुने दिन हो भने घन्टी हान्नै पर्दैन, बिउजेर सबै तयारी भइसकेको पनि हुन्छ। जाँगर चल्छ कि चल्दैन? जाँगर चल्छ कि चल्दैन? फर्किनलाई जाँगर चल्छ। जे होस्, अहिले यो 10 दिनको शिक्षा तपाईहरूले लान सके जति त लानुहुन्छ। अहिले यहाँबाट देशना गरिएका देशनाहरू यी शिक्षाहरू तमहरूको आफआफ्नो ज्ञान कतिको तेजिलो छ त्यति नै लान सक्नुहुन्छ। ज्ञानले भेटे जति लान सकिन्छ। आफ्नो ज्ञानले राम्रो भेट्न सकेको छैन भने त्यो चाहिँ हराउँदै जान्छ। ज्ञानले भेटेको छ भने चाहिँ त्यो हराउँदैन, त्यो बलियो भएर बसेको हुन्छ। विशेष आर्य सत्य धर्म ज्ञानका कानले सुनियो र ज्ञानले सुन्दै मनन गर्दै जानुपर्छ। कुनै इतिहासहरू कथाहरू सुने जस्तो कथा सुन्न सजिलो छ। कथा कसैले भनेर सुन्यो भने सुनिसकेर 1 घण्टाको कथा हो भने पनि सुनिसकेपछि पनि फेरि अरूलाई भनी बताउन सकिन्छ। ला हटाउनु पर्यो भने अँध्यारोलाई हटाउन के गर्नुपर्छ? बत्ती बालिदिनु पर्यो। बत्ती बालिदिएपछि अँध्यारो कता कता छ भनेर खोज्दै धपाउन बत्ती बालिदिँदाखेरि उज्यालो प्रकाश आइदिने बित्तिकै अन्धकार हटिहाल्छ।
त्यस्तै ज्ञान हुने बित्तिकै अज्ञान हटिहाल्छ। र देशना गर्दै आएको सिलसिला प्रथममा हामीले तल्लो संसार 4 अपायको संसारलाई सदाको लागि बन्द गर्नलाई मिथ्या दृष्टि हटाउन पर्छ भन्ने बारेबाट देशना गर्दै आएको। यदि हो यो मिथ्या दृष्टि हटाउन सकिएन भने यो मिथ्या दृष्टिको आधारबाट हामीले पूर्व कति जन्म अगाडिदेखि गरेर आएका कर्महरू हाम्रा कति छन्, यो जन्ममा गरेका कर्म पनि कति छन्। अब त्यसले फल दिने मौका पायो भने हामी ढुक्क बस्न पाइन्छ? पाइँदैन। ती कर्म जति सबै ढुकिरहेका छन्। कहिले हाम्रो घरतिर आउँछ 4 अपाय। यो चाहिँ यिनी अकुशल पाप कर्महरूको घर हो नि त। कहिले यता आउँछ मौका चोक्ने हो भनेर बसेका कर्म कति छन्। अब ती बसेका कर्मलाई त्यताको त्यतै हेरेको हेरे बनाइदिनु योगीहरूको काम। लौ तिम्रो ढुकिराख, म अब त्यता भन्नुभयो नि। तिम्रो जति ढुक्यो भने ढुक्नु, म फर्केर भन्दा यिनीहरूले अपायतिर तान्न पाउने के आडबाट तान्न पाउँछन् भन्दा दृष्टि नै हटाइदिएपछि त तान्न पाउने आड छ त छैन। दृष्टि हटाउँदाखेरि योगीहरू पहिला ज्ञात परिज्ञानले हटाउनु पर्छ। पहिला के ज्ञानले? ज्ञात परिज्ञानले हटाउनु पर्छ। दोस्रो तिरन परिज्ञानले हटाउनु पर्छ। तेस्रो पहान परिज्ञानबाट हटाउनु पर्छ। यिनी 3 प्रकारका परिज्ञान छन्। ज्ञात परिज्ञान भनेको योगीहरू अहिले धर्म सुन्दै हुनुहुन्छ, धर्म मनन गर्दै हुनुहुन्छ, राम्रो ध्यान दिएर बुझ्न कोसिस गरेर धर्म सुन्दै हुनुहुन्छ भने हो यो ज्ञात परिज्ञान हो। यो के हो? अहिले धर्म सुनेको ज्ञानले मनन गरेर हेर्दाखेरि पञ्चखण्ड मात्रै छ, म भन्ने त छैन, मेरो भन्ने सत्व प्राणी भन्ने स्त्री पुरुष भन्ने साँच्चैमा त छैन भन्ने यो ज्ञात परिज्ञान ज्ञानबाट पहिला हुन्छ। भन्नुभयो नि, यो धर्म सुन्दै मनन गर्दै गरेको ज्ञान चाहिँ ज्ञात परिज्ञान। किन भन्दा सुनेर वहाँ पनि जान्यो या पढेर जान्यो, ज्ञात परिज्ञान। र दोस्रो तिरन परिज्ञान भनेको स्वयं ध्यान भावना आचरण गरेर जान्नु। पहिला कानले सुनेर तपाईँ हामीले पञ्चखण्ड मात्रै छ, सत्व प्राणी केही भन्ने छैन, म मेरो भन्ने छैन, कुनै समूह आकार नभइएको परमार्थ धर्म मात्रै छ। हो यो ज्ञात परिज्ञानले सुनेको आधारबाट मनन गरेर यसलाई बुझ्यो भने अब त्यसलाई फेरि छर्लङ्ग देखेर जान्ने। त्यो पञ्चखण्ड छ, कुनै सत्व प्राणी छैन, त्यही पनि छ भन्नु मात्रै हो, अनित्यताको रूपमा मात्रै छ। छ भनिसक्दा बिग्रेर अर्को उत्पत्ति भइसकेको हुन्छ, नयाँ उत्पत्ति मात्र भएको छ भन्न पनि आफूले उत्पत्ति भयो भने बित्तिकै छ भन्न भ्याइँदैन, बिग्रिसकेको हुन्छ, फेरि नयाँ अर्को उत्पत्ति भइसकेको हुन्छ। भन्दा यो नयाँ उत्पत्ति भइरहेको छ, पुरानो बिग्रिरहेको छ। उत्पत्ति विनाशलाई राम्रो ज्ञानले अनुभव गरेर त्यसलाई देखेर जान्नु तिरन परिज्ञान हो। यिनी 2टा ज्ञानले मिथ्या दृष्टिलाई
वैतिकम हटेर जान्छ ओब्बर भइएको दृष्टि। परियो ठान हटेर जान्छ, परियो ठान दृष्टि पनि हटेर जान्छ। भन्नुभयो नि अनुशय रहेको हुन्छ। अनुशयलाई यी दुईटाले मात्रै सक्दैन। यी दुईटाले वैतिकम ओब्बर भएको दृष्टि हटाए, भित्र जागेर आएको परियो ठान त्यसलाई हटाए। अनुशयले त पनि जुरुक्क उठेर बाहिर पुगिसक्दाखेरि हराउँछ फेरि समाधि, तर प्रज्ञा चाहिँ हराउँदैन। योगीहरू बुझ्नुभयो नि, प्रज्ञा चाहिँ हराउँदैन। योगीहरूलाई नै अहिले अनुभव कतिलाई भयो। कोही समयमा पुरै ध्यान लागेको हुन्छ, मन कतै नगइकन समाधि राम्रो भएको हुन्छ। कोही बेलामा समाधिको तेज धेरै, समाधिको प्रबलता बढ्दै आयो भने यो शरीर पो छ कि छैन भन्ने त्यस्तो पनि बनाउँछ। यो शरीर पो छ कि छैन त्यस्तो हुन्छ। अनि यसरी बसिरहेका व्यक्ति मेरा हात पनि छैनन् जस्तो। अनि ध्यान बस्दा कोही यसो अम्ला चलाउँदा रहेछन्। समाधिको प्रबलता बढ्दै जाँदाखेरि अब त्यसरी शरीरै नभए जस्तो अनुभव हुँदै जान्छ। किन त्यस्तो भयो भन्दाखेरि शरीरमा कुनै दुःख वेदनाहरू उत्पत्ति नहुँदाखेरि सबैतिर सञ्च भएको अवस्थामा र यता एकाग्रताको तेजिलोपनाले गर्दाखेरि देख्दैन। भन्नुभयो नि समाधि राम्रो भएको व्यक्ति समाधिको बेलामा बोल्दाखेरि पनि अलि ढिलो बोल्छ, बोली नै अलि ढिलो हुन्छ। किन भन्दा उसको समाधि, सती, वीर्य सबै एकाग्रतिर ढल्किरहेछ नि त। बोली पनि ढिलो, अलि मधुरो हुन्छ। हिँडाइ पनि अलि ढिलोताको हुँदै जान्छ। अनि त्यस्ता व्यक्ति हिँड्दाखेरि पनि दाहिने बायाँ टाउको घुम्दैन, सिधा आफ्नो बाटो। कोहीसँग पनि बोल्न नपरे हुन्थ्यो। योगीहरूलाई कहिलेकाहीँ कुनै समयमा ध्यान बस्दाखेरि एकाग्रता, समाधि राम्रो भएको बेला पनि छ कि छैन? समाधि आज त क्या राम्रो भयो, यही पारा हो भने त मलाई त धेरै लाग्दैन होला। अब हेर्नुहोस् है, त्यहाँनिर मैले त छिट्टै नै ज्ञान पाइहाल्छु होला। अब त्यतापट्टि लोभतिर गयो। अब आफैले आफूलाई ठेन्जिरे गर्न थाल्यो। म त अरू जस्तो होइन, यतिको समाधि अब यही पाराले आज यति दिनमा यतिको भएपछि म त साँच्चै कोसिस गर्ने भने त छिट्टै नै पार पाउँछु होला। त्यो राम्रो हो, हिम्मत बढेर। थुप्रो मध्येका एउटो न मनोवा शरीरे वा मङ्कते सग्ग कसची कदाचि उपहन्ये थ एतम सक्कम वरम वरे। न मनोवा, अरे मैले कसैलाई पनि मनोवा मनमा, उपहन्ये त मनमा पीर पर्ने विषयहरू कहिल्यै मबाट नभइदियोस्। उसको मनमा पीर पर्ने विषय मबाट कहिले पनि नभइदियोस्। अरे शरीरे, उसको शरीरमा बाधा पर्ने विषय पनि मबाट कहिले पनि नभइदियोस्। मङ्कते, म कारण बनिएर कसैलाई दुःख नपुगोस्। मेरो कारणले कसैलाई कायमा पनि मनमा पनि दुःख कहिले पनि नपुगोस्। मलाई यही वरदान दिनुहोस्। अरे उहाँको वरदान कति राम्रो। मेरो कारणले कसैलाई बाधा नहोस्, कसैको बाधक आफू बन्न नपरोस्। यदि आफूले गर्दाखेरि अरूलाई कल्याण हुन्छ भने कल्याण मात्रै गर्नु। आफ्नो कारणले अरूलाई राम्रो मात्रै होस्, आफ्नो कारणले कसैलाई बाधा नहोस्, उहाँको प्रार्थना। र शील मार्ग भनेको यही हो।
आफ्नो वचनले कसैलाई नपिराउने, झुटा नबोल्ने, सत्य बोल्ने, कल्याण हुने वचन बोल्नु, सम्मा वाचा। सम्मा कमान त राम्रो काम गर्नु। राम्रो काम गर्नु भनेको अब कायले गर्ने कामहरूमा प्राण हत्या, चोरी, व्याभिचार यस्ता नगर्नु, दुष्चरित्र नगर्नु, राम्रो काम गर्नु, सम्मा कमान त। सम्मा आजीव राम्रो जीविका। तपाईँ हामी बाँच्न त परो कि परेन? बाँच्नको लागि खान परो। बाँच्नको लागि के गर्नु परो? खान परो। खानको लागि बाँच्ने हो कि बाँच्नको लागि? अरे त्यसो हुँदा स्वादिष्ट जेसुकै होस्, आफू बाँच्नको लागि भित्र यहाँ आहार चाहिएको छ। चाहिएको जिब्रालाई होइन नि, हो त? जिब्रालाई होइन, भित्र चाहिएको हो। हुँदाखेरि भित्र पुर्याइदिने काम मात्रै हो नि त। त्यसो हुँदा जिब्राको स्वादमा नतान्निकन, बाँच्नको लागि खाएको र हो। यो बाँच्नको लागि खानु पर्यो, खानको लागि खोज्नु पर्यो, खानको लागि खोज्नु पर्यो, खाना लाउन परिवारको लागि खोज्नु पर्यो। हो, त्यो खोजी गर्दाखेरि सम्मा आजीविका हुनुपर्छ। आफ्नो खोजीबाट कसैलाई बाधा नहोस्। मात मदिराको पसल खोलेर, रक्सी दोकान खोलेर सिधै भन्यो भने त्यसरी जीविका नगर्नु। किन भन्दा त्यो दुनियाँलाई मताएर कमाइ गरेको त्यो राम्रो होइन नि, मिथ्या आजीव हो। मासुका पसलहरू खोलेर जीविका नगर्नु, बुझ्नुभयो नि? सिकारी ब्यादा मौसो भएर जीविका नगर्नु, माछा मार्ने, माछा पक्रिने काम गरेर जीविका नगर्नु, र विष जहर जस्ता बिक्री गरेर त्यस प्रकारको जीविका नगर्नु। जुन काम कानुन विरोधी छ भन्ने हो, यस प्रकारका कानुन विरोधी घुस खिलाएर के गरेर गर्ने काम पनि मिथ्या आजीविका हो। राम्रो जीविका हुनु र न्यायले सम्पत्ति खोज्नु, कसैलाई अन्याय गरेर नखोज्नु। यिनी शील मध्यका हुन्। अब यी कुराहरू चाहिँ योगीहरूमा अहिले योगीले आचरण गर्दाखेरि पञ्चशील अष्टशील हुन्छ कि हुन्न? हो, त्यो शील त्यसको आड लिँदा पनि हुन्छ। पछि यता आर्य ज्ञानमा पुगेपछि यिनी मिसिँदै आउँछन्। अनि पञ्चशील अष्टशील भयो। शील भएपछि नम्बर 2 मा समाधि मार्ग। समाधि मार्गका अङ्ग 3टा हुन्। कतिवटा हुन्? 3टा हुन्। यिनी समाधि मार्गका 3टा चाहिँ यो भइसकेर अनि यो भइसकेर यो, त्यसरी होइन। यिनी एकैचोटि नै हुन्छन्। यिनी 3टा चाहिँ एकैचोटि नै हुन्छन्, बुझ्नुभयो नि? र एकैचोटि नै हुन्छन्। यिनलाई चाहिँ तपाईँ हामीले के गर्नु पर्यो भन्दाखेरि बलियो बनाउन पर्यो या छिप्पेको बनाउन पर्यो। अब यिनलाई बलियो कसरी बनाउन सकिन्छ त भन्दाखेरि बलियो बन्ने उपाय चाहिँ भगवानले भाविता बहुलिकता भन्नुभएको छ। बारम्बार अभ्यास गर्ने हो भने ऊ बलियो हुँदै जान्छ। अभ्यासले नै बलियो हुन्छ। जस्तै अब सम्मा वायम, सम्मा सति, सम्मा समाधि। सम्मा वायम भनेको कोसिस हो, सम्मा सति भनेको होस हो, सम्मा समाधि भनेको एकाग्रता हो। राम्रो कोसिस, राम्रो होस, राम्रो एकाग्रता र कोसिस 3टा चाहिँ सँगै जानुपर्छ, बुझ्नुभयो नि? यिनी 3टा चाहिँ जस्तै अब कोसिस गर्छु भनेर अब यो मनले कोसिसतिर बढाइयो आफूले। अब कोसिस गर्नको लागि मनलाई कतै जान दिन्न भनेर मनलाई हामीले तेजिलो टाठो रूपमा, यो मन त क्लेशले गर्दा सधैँ लाटिरहेको छ, सधैँ क्लेशको बसमा परेर फसिरहेको मन हो नि त। सधैँ क्लेशको बसमा परेर फसिरहेको मन अब 81 यहाँ ल्याउँछु भन्दाखेरि मनलाई सुरुमा त निकै अप्ठ्यारो हुन्छ नि,
हुन्छ कि हुन्न? हुन्छ। जाडो महिनामा अफिन्जी 1 महिनासम्म नुहाउँदैन, अनि जाडो महिनामा त्यसलाई नुहाउन लाउने भने कुन हाल हुन्छ होला? एक त अफिन्जी भित्र गरम धेरै गरेको हुन्छ, अनि धेरै गर्मी शरीर भएको व्यक्ति चिसोसँग डराउँछ। अनि यसो खनाउँदा पनि चिसो हुन्छ कि जाडो हुन्छ कि डराउँछ कि डराउँदैन? जब झम्झ खनाउँदै गएपछि त एकछिन पछि त त्यो डराउने हराउँछ। यो मन रात दिन क्लेशसँग जुधिरहेको, क्लेशसँग मुछिरहेको, रात दिन क्लेशको आधारमा चलिरहेको यो मन अब त्यसबाट निकालेर यहाँ राख्छु भन्दाखेरि त एकछिन त उफ्रिन्छ नि, उसको स्वभावै हो। र अब त्यतिखेर यहाँ राख्नको लागि, एकाग्र बनाउनको लागि तपाईँ हामीमा उरिय पनि भर्खर हामी सुरुवात गर्दैछौँ। भर्खर सुरुवात गर्दै गरेको उरिय त कलिलो छ नि, कलिलो छ कि छैन? त्यो क्लेश त पहिल्यै जमानादेखिको गर्भैदेखिबाट आएको छ। यो तणहा आदि क्लेश त जन्मान्तरको वासना आएको छ। अब यो कोसिस त हाम्रो भर्खर सुरुवात गरेको कलिलो हो। जुन ठाउँमा मन रमाउँदैन त्यही ठाउँमा राख्न पर्छ कि पर्दैन? योगीहरू मन परेको भिडियो हेरेर बस्ने भने 1 घन्टा 2-3 घन्टा पनि केही चाहिँ नमानिकन बसिन्छ कि बसिन्न? समय कति छिटो जान्छ। यहाँ मनलाई राख्छु भनेर कोसिस गरेर बस्दाखेरि 1 घन्टा पनि कति लामो हुन्छ। किनकि यो मन क्लेशमै रमाइरहेको मन हो। भगवानले पृथक जनको मन पृथक जन अनुसारले नै रमाएको हुन्छ। पृथक जनको मन जस्तै यो गिलासको पानी घोप्ट्याइदिने भने कता बग्छ? जता ओह्रालो छ त्यतै बग्छ। बुझ्नुभयो नि? पृथक जनको मन पनि जता क्लेश छ त्यतै जान्छ। पृथक जनको मन पनि जता क्लेश छ त्यतै जान्छ। अब तपाईँ हामीले उरिय भर्खर अब जस्तै बिउ केही बुटो रोप्नु पर्यो भने पहिला बिउ जमाउनु पर्यो। त्यसलाई बिउ राम्रो उम्रे जरा लागे अलि त सप्रियो भनेपछि अनि बल्ल ल्याएर रोप्नु पर्यो। गर्दाखेरि हामीले त भर्खर बिउ जमाउँदै गरेको अवस्था हो नि त। उरिय पनि भर्खर सुरु गर्दै गरेको कलिलो छ। होस पनि भर्खर यहाँनिर होस गर्ने गरिएको कलिलो छ। अनि समाधि एकाग्रता पनि अब निस्किँदाखेरि थाहा पायो, जान्यो, जानेको बेलामा समाधिले जानेको। बुझ्नुभयो नि? फेरि पस्दाखेरि जान्यो, समाधिले हो। समाधिमा उरिय सती यिनी तिनटै सँगै छन्। तर त्यो समाधि पनि कलिलो छ। हो, यो कलिलो भएकालाई पहिला बलियो बनाउनु पर्यो। बुझ्नुभयो नि? बलियो बनाउनको लागि भगवानले बारम्बार यसैलाई अभ्यास गर्ने भने बलियो हुँदै जान्छ। जब बलियो भयो भने त समाधि उरिय यिनी सम्पूर्ण बलियो हुँदै गएपछि त तपाईँ हामी जतिखेर पनि मन सङ्लो, आफूलाई पनि हल्का महसुस हुन्छ। कुनै मनमा पीरले जलाउने ओर्ने हुँदैन। शीतल शान्तिको अनुभव हुँदै जान्छ। अलिकति छिप्पिँदै गएपछि कलिलोमा त यसो बसुन्जेल एकछिन कोसिस गर अनि जुरुक्क उठ्दा छैन समाधि। आफ्नो मन यता तानिन्छ उता तानिन्छ। अनि हिँड्दाखेरि पनि जरा छिटो पुगम जस्तो। अनि यता हेरो उता हेरो, समाधि नभएर नि त। समाधि भयो भने दाहिने बायाँको केही पनि आउँदैन। यता हेर्ने उता हेर्ने भनेको त्यो आयुले मनलाई तानेको हो नि त। बुझ्नुभयो नि? त्यही भएर तपाईँ हाम्रो उरियलाई पनि बारम्बार अभ्यास गर्दै जाने, होसलाई पनि बारम्बार गर्दै जाने, एकाग्रतालाई पनि बारम्बार एकाग्रताको अभ्यास गर्दै जाने। यिनी समाधि मार्गका अङ्ग 3टा।
मार्गलाई हामीले बलियो बनाउँदै छौँ। बुझ्नुभयो नि? र बलियो बनाउँदै अभ्यास गर्दै जब अलिअलि तगडा हुँदै आयो भनेदेखि अब अलिअलि तगडा हुँदै आयो, योगीहरूमा अनुभव हुन थाल्यो, त्यो समाधि अलिकति राम्रो हुन थाल्यो भनेदेखि कोही बेलामा भारी भएर थिचे जस्तो, कोही बेलामा ताने पुरा बाङ्गेर लड्चुकी जस्तो, बाहिरबाट हेर्दाखेरि मलाई कस्तो देखेका होलान्, किन यस्तो बाङ्गेको भने जस्तो। तर साँच्चैमा त होइन, साँच्चैमा त यिनी अनुभव हुँदै जान्छ। भर्खर अब समाधि अलिअलि मेसो लाग्न थाल्यो भनेदेखि अनि कसैलाई अब भारी हल्का थिचे जस्तो, ताने जस्तो, घुचाडे जस्तो, अनि यिनी अनुभव हुँदा हुँदै अनि जरप्प केहीले आएर समाते जस्तो, किरकिर आएर केही किरोले पो चढेको छ कि जस्तो, केही किराले टोक्दै छ कि जस्तो, यिनी शरीरमा अनुभवहरू हुँदै जान्छन्। किन भन्दा त्यतिखेर तपाईँ हाम्रो समाधिको लक्षण अलिअलि सुरु हुन थाल्यो र जब त्यहाँभन्दा मसिनो हेर्दै जानको लागि चाहिँ समाधिको तेज बढाउँदै जानुपर्छ। समाधि भन्ने जस्तै पावर भएको चस्मा जस्तो, पावर धेरै भएको चस्माले नजिकबाट यसलाई हेर्ने भने कटोरो पनि चिनिन्न, यो सारा ठुलो मात्रै देखिन्छ हो। ठिक्क पावर भएकाले हो भने चिनिन्छ कि चिनिन्न। तर पावर नजिक भएकाले चाहिँ यहाँ भित्रको मसिनो पनि हेर्न हुन्छ कि हुन्न? हो त्यस्तै समाधि पनि आफ्नो कति स्थितिको छ त्यतिकै देखिने हो। जब ती शरीरमा तिनी स्वभावहरू देखाउन थालो भने यता फुरफुर उता फुरफुर, यता सिल्का हान्ने उता के हुने, अनि अनेक प्रकारको शरीरमा तिनी लक्षणहरू हुन्छ। मुखमै पनि केहीले समातेर तानेको छ कि बटाएर छ कि केही आएर ट्याप्पै टाँसेको छ कि हो, यस प्रकारका अनुभवहरू हुँदै जान्छन्। जब ती अनुभव हुन थाले भने हो त्यसलाई फेरि हेर्दै जानुपर्छ। त्यसभित्र ती अनित्य दुःख अनात्मा लक्षणहरू त्यसभित्र प्रशस्ति छन्, त्यसभित्र ती परमार्थ खण्ड प्रशस्ति छन्। त्यो परमार्थ खण्ड नित्य नभइएको उसले देखाउँदैछ नि त, बुझ्नुभयो नि? तर बटारे जस्तो के जस्तो हुन्जेलसम्म चाहिँ परमार्थलाई राम्रो देखिसकेको चाहिँ होइन, तर देख्नलाई बाटो लाग्यो। देख्नलाई के भयो? बाटो लाग्यो। आफूले चाहिँ एक स्वभाव नमिल्दो स्वभावलाई हेर्दै जाने हो। किन मिलेन? अनित्य हुनाले। नित्य भए त एउटै हुन्थ्यो नि, अनित्य हुनाले स्वभाव मिल्दैन हो। त्यो हेर्दाखेरि अनिच्च नुपसी अनिच्च सन्यी अनिच्च पटी संवेदी, भगवानले त्यसलाई अनित्य मनले अनित्य जानेर हेरिदिनु। अनिच्च सन्यी अरे संज्ञा खण्डले पनि अनित्य भनेर सम्झिदिनु। अनिच्च पटी संवेदी, त्यो अनित्य भइएको स्वभावमा ज्ञानलाई एकनास लगाइदिइराख्नु। जब एकनास यसरी लगाइदिइराख्यो भने अघि यता बटारे जस्तो ताने जस्तो त्यो डल्लो गाँठो फुटेर जान्छ। अनि त्यो गाँठो फुटेपछि सबै मसिना फुर तिनी उत्पत्ति भइरहेका हुन्छन्। त्यसलाई राम्रो ध्यान दिएर त्यसलाई राम्रो एकाग्रले हेर्दै जाँदाखेरि पछि फुरफुर त छ, तर कहाँ भन्ने ठाउँ चाहिँ छैन। बुझ्नुभयो नि? फुरफुर त छ, तर ठाउँ चाहिँ कहाँ हो, कहाँ भइरहेको छ हो। यस प्रकारको अनुभव हुन्छ। कहाँ भन्ने ठाउँ हरायो भने चाहिँ सही परमार्थमा पुग्नुभयो। योगीहरू बुझ्नुभयो नि? सही परमार्थमा पुग्नुभयो। अब जस्तै योगीहरूलाई मैले हिजो पनि उदाहरण दिएको थिएँ। अब यहाँनिर यसरी कोतारी राखेको छ, के भइरहेको छ, हेर्ने व्यक्तिले
यो काय यसलाई पनि यो आकारलाई पनि ध्यान नदिकिन यता ठोक्केकालाई पनि ध्यान नदिकिन ठोक्केर जो उत्पत्ति भइरहेछ त्यसलाई मात्रै ध्यान दिएर त्यसमै एकाग्र हुन सक्यो भने यो मुस्लो हराएर जान्छ, स्वभाव मात्रै रहन्छ। बुझ्नुभयो नि? हो त्यो स्वभाव मात्रै रह्यो भने त्यो चाहिँ परमार्थ असली हो। तपाईँ हामीले सुरुमा त अब त्यहाँ जानको लागि कर्मैले अभ्यास गर्दै जानुपर्छ। हो यिनी चाहिँ प्रज्ञा मार्गका हुन्। प्रज्ञा मार्गमा सम्मा दिट्ठी, सम्मा सङ्कल्प। सम्मा सङ्कल्प, सङ्कल्प भनेको राम्रो विचार। त्यो सम्मा सङ्कल्पले के काम गर्नुपर्छ भन्दा प्रज्ञप्ति नमुछिएको परमार्थतिर मनलाई पुर्याइदिइ राख्ने काम सम्मा सङ्कल्प। सम्मा दिट्ठी चाहिँ सही प्रकारको अनित्य, दुःख, अनात्मालाई या त्यो बिग्रिँदै गरेको स्वभावलाई देख्दिनु सम्मा दिट्ठी। अब यिनी लौकिक मार्ग 5 मार्ग भए। लौकिक मार्ग कति मार्ग भए? 5 मार्ग भए। यिनी लौकिक मार्ग 5 मार्गले आचरण गर्दै जाने हो। बुझ्नुभयो नि? आचरण गर्दै जाँदाखेरि यिनी सबैलाई तपाईँ हामीले बलियो बनाउँदै लानुपर्छ। परिपक्का कमेनेव परिभाविता भावना। परिपक्का कमेनेव परिभाविता भावना। अरे पक्का हुनको लागि बारम्बार भावना गर्नु। भावना गर्नु भनेको घरिघरि उरिय भइदिइराख्नु, घरिघरि होस भइदिइराख्नु, घरिघरि एकाग्र भइदिइराख्नु, घरिघरि सम्मा सङ्कल्प, सम्मा दिट्ठी प्रज्ञाले पनि त्यसलाई केलाइदिइराख्नु। बुझ्नुभयो नि? प्रज्ञाले चाहिँ यतिलाई केलाउँदै जाने हो, छानबिछान गर्दै जाने हो। जब त्यो विपश्यनाभित्र पनि निमित्तहरू त अनेक आउँछन् नि, चित्त पवित्र हुँदै गयो, चित्त सङ्लो भएर आयो भने पुरा ज्योति नै आएको छ कि मुखैमा ज्योति नै घामको ज्योति जस्तो एक सिधै यहीँ आएर हानेको छ कि जस्तो, कसैले टर्च लाइटले आफ्नो अनुहारमा सिधै बाल्दिराखे जस्तो हो, त्यस प्रकारको पनि आउन सक्छन् विपश्यना भित्र, विपश्यनाका यिनी उपक्लेशहरू हो। यिनी आयो भने जब ती ज्योतिहरू के जस्ता देखियो भने योगीहरू त्यसमा तानिन सक्छन्। आहा ज्योति आयो, यो त उज्यालो प्रकाश भयो, म त निकै माथि पुगिसके जस्तो छ, तान्दिन्छ त्यसले। हो यो बाहिरबाट देखिने झलक ज्योति आओस् कि जेसुकै आओस्, योगीहरू त्यसलाई वास्ता गर्ने होइन। यदि मन त्यता गयो भने त्यता तानिन्छ अनि त्यतैपट्टि भुलिन्छ, जुन असली आर्य सत्य जान्नेतिर हराउँछ। बुझ्नुभयो नि? यिनी चाहिँ बाधक हुन्। यिनी चाहिँ के हुन्? यिनी विपश्यनाका उपक्लेश भनिन्छ। यिनी बाधक हुन् र कसैलाई चाहिँ त्यो ज्योति त होइन, बस्दा बस्दै श्रिङ शीतल खालेको भित्रबाट श्रिङ अनि सबै काँडा उम्रे जस्तो, सञ्च भए जस्तो, आनन्द भए जस्तो झुक्क्याइदिन्छ। निर्वाण भन्ने त यही होला, यस्तो आनन्द, यस्तो शान्ति त मैले कहीँ पनि पाएको थिइनँ। झुक्क्याउँछ। बाटोमा झुक्क्याउने चाहिँ छन् कि छैनन्? पहिला झुक्क्याउँछ अनि त्यहाँबाट त्यो झुक्क्याएकोबाट कटेपछि चाहिँ दिक्क बनाउँछ। हेरे पनि चाहिँ उत्पत्ति विनाश, नहेरे पनि उत्पत्ति विनाश मात्रै छ। जतिखेर पनि उत्पत्ति विनाश मात्रै सताए। ओहो, असली सताउने दुःख सत्य भनेको त यो पो हो नि। उसले सताए गरेको देखिन्छ अनि त्यो देख्दा बल्ल दुःख सत्यको अनुभव हुँदै जान्छ। पहिला यो अनित्यको अनुभव हुन्छ, छिप्पिँदै गएपछि दुःखको अनुभव हुन्छ। बुझ्नुभयो नि? जब हेर्दै गयो
सारा बिग्रेको मात्रै छ, बिग्रेको मात्रै छ, बिग्रेको मात्रै छ। मेरो भन्ने चिज पनि केही छैन, आधार लिने चिज पनि केही पनि छैन। हेराइ खाने खन्द पनि बिग्रिरहेछ, हेर्ने मन पनि बिग्रिरहेछ। हेर्ने त अटल भएर बस्दियोस् न, ऊ पनि अनित्य हो। हेर्ने पनि सारा अनित्य बिग्रिरहेको मात्रै छ। आखिरी त केही त रहेनछ, कुनै सार छैन। जब त्यो प्रश्न हुँदै आउँछ, दुःख सत्यको अनुभव भएर आएको हुन्छ। अनि जब त्यसलाई बारम्बार बारम्बार हेर्दै जाँदाखेरि राति सुतेको बेलामा पनि त्यही उत्पत्ति विनाश देखिराख्छौँ। हेर्दिन भने पनि ऊ देखिरहेको हुन्छ। ए हेर, मलाई हेर, यही पछिको धर्मको गुणमा छ नि त। हेर्दिन भने पनि देखिराख्छ। साँच्चै नै त्यो दिगदारी हुँदै गएपछि योगीहरूमा घरिघरि देखेर अब निन्द्रा पनि लाग्दैन, अनि अप्ठ्यारो भइरहेको हुन्छ। बरबर बरबर बर उत्पत्ति विनाश। एकछिन निदाउन पाए पनि त हुन्थ्यो, भोलि हेर्थे बरु यो नआइदियोस् न, नआइदियोस् नआइदियोस् भन्दा पनि हुँदैन। आफ्नो अधीनमा छैन। यस्तो नभइदियोस् भनेर पनि हुन्न, यस्तो चाहिँ भइदियोस् भनेर पनि हुन्न। आफ्नो अधीनमा केही पनि छैन। अनात्माको ज्ञान हुन्छ। बुझ्नुभयो नि? अनित्य अनित्य ज्ञान हुँदाहुँदै दुःख, दुःख ज्ञान हुँदाहुँदै अनात्मा। बुझ्नुभयो नि? अनात्मा ज्ञान भयो भने चाहिँ उतापट्टि पारिपट्टिको किनार नेरी पुग्यो। बुझ्नुभयो नि? पारिपट्टिको किनार नेरी पुग्यो। अब त्यहाँबाट चाहिँ अब न आफूले भने जस्तो हुन्छ, न आफूले नभइदियोस् भनेर हुन्छ, न यस्तो भइदियोस् भनेर हुन्छ। चाहिएन, केही पनि चाहिएन। जे होस् उसको काम बन्ने बिग्रिने, आफ्नो काम हेरिदिने भएर अब यो मनले खुल्ला त्यसलाई त्याग्दिएर, हेर्नुहोस् है, मनले त्यसलाई त्यसमा नतानिकन त्याग्दिएर ल जे हुने भइरह, आफ्नो काम हेरिदिने काम मात्रै, हेरिदिने काम मात्रै भनेर अब अझै देख्न पाए भन्ने पनि छैन। यो नदेखे हुन्थ्यो भन्ने पनि ती सबैबाट अनि अलग्गै जस्तो भएर हेर्छ। उपेक्षामा पुग्यो। अब संस्कार धर्मलाई उपेक्षाले हेर्न थाल्यो। अहिले त सुरुमा त योगीहरू उत्पत्ति बिना शरीरभरि देख्न पाए पनि त हुन्थ्यो, हुन्छ कि हुन्न? शरीरभरि देख्न पाए पनि त हुन्थ्यो। अहिले साँच्चै देख्दै गएपछि त यसलाई हेर्नै नपरे पनि त हुन्थ्यो बनाउँछ। अनि त्यहाँबाट कटेपछि बल्ल ए उसको काम उसले गरेको छ, आफूले जान्दिने मात्रै हो, यति हेरिदिन्छु भयो, चाहिएन केही पनि। अहिले त हामीलाई चाहिएको छ नि उत्पत्ति विनाश अलि धेरै देख्न, शरीरभरि देख्न पनि चाहिएको छ। छिट्टै निर्वाण पुगिहाल्न पाए पनि त्यो पनि चाहिएको छ कि छैन? जब उपेक्षामा गएपछि केही पनि चाहिएन। हो, त्यो केही पनि चाहिएन भनेर केहीमा पनि तानिन छोडेपछि बल्ल उता पार लाग्ने हो नि त। बुझ्नुभयो? बाटो चाहिँ एउटा मात्रै छ निर्वाणको लागि, अरू बाटो छैन। यसैबाट पहिला यसले रहर देखाउँछ, रहर लाग्दो देखाउँछ, पछि दिगदारी बनाउँछ, डरलाग्दो देखाउँछ, अनि पछि उपेक्षा भएर जान्छ। बुझ्नुभयो नि? र तपाईँ हाम्रो काम चाहिँ यतिखेर निर्वाण पाउन पाए, छिट्टै पाइहाल्न पाए, त्यो पनि ध्यान गर्दाखेरि परेन। अरू बेलामा ध्यान नगरेको बेलामा हो भने निर्वाण प्राप्त गर्न पाए, जे पुण्य गरे पनि निब्बान सपचयोतु भन्नुहोस्। तर जुन विपश्यना सुरु गर्नुभयो भनेदेखि त्यतिखेर चाहिँ यो पाउन पाए, ऊ पाउन पाए, सबै त्यागिदिनुहोस्। बुझ्नुभयो नि? यिनीलाई छिप्पिनी बनाउनुहोस्। सुरुमा वरीय छिप्पियोस्, सतीलाई छिप्पिनी बनाउने, समाधिलाई छिप्पिनी बनाउने, यता सम्मा सङ्कल्पलाई छिप्पिनी बनाउने,
सम्मादिठीलाई छिप्पिनी बनाउने। यिनी लौकिक मार्ग 5 मार्ग हो नि त। पुरेचारीको मग्गो पनि भनिन्छ। पुरेचारीको मग्गो यो चाहिँ निर्वाण प्राप्तिको लागि पहिलो अग्रिम हुने मार्ग भनिन्छ। एक प्रकारले भन्यो भने यो चाहिँ अरुण उदय जस्तो हो, आयौँ टेटे भए जस्तो। बिहानै रिमरिम उज्यालो भयो, रिमरिम उज्यालो भयो भनेदेखि योगीहरू उज्यालो हुने बेला भयो, अब एकछिनमा घाम झुल्किन्छन् भन्ने योगीहरूलाई थाहा हुन्छ कि हुन्न? जस्तै एक पालीमा के बताइएको छ भने, अलि पाली नै बिर्सेछु मैले। विपसना पुरेखित्वम मग्ग धम्मो पवतति। जस्तै यथा जस्तै आदिच सूर्य उदयो उदय हुन भन्दा पुरै अगाडि नै अरुणोदयो अरुणलाई पहिला पठाउँछन् अरे। जस्तै सूर्य आउने बेला भयो भने घाम नआउँदै उज्यालोलाई पहिला पठाउँछन्। पहिला उज्यालोले गएर अन्धकार जति सबै हटाइदिन पर्छ। उज्यालोले सबै अन्धकार जति हटाइदे भनेपछि अब अन्धकार छैन है कहीँ पनि भनेपछि बल्ल फुद्रुक्क घाम निस्किने हो नि त। बुझ्नुभयो नि? अँधेरा भित्रबाट चाहिँ घाम निस्किने दस्तुर छैन। र पहिला उज्यालो पठाउँछन्। उज्यालोले सबै अन्धकारलाई हटाएर पहिला रिमरिम उज्यालो भयो, अनि उज्यालो अलि बढ्दै गयो, अझै बढ्दै गयो, अनि छङ्ग सबैतिर उज्यालो भयो भनेपछि त अनि घाम निस्किन्छन्। भनेपछि उज्यालो भएपछि घाम निस्किन अब नजिक भयो भने सबैलाई थाहा हुन्छ कि हुन्न? त्यस्तै यो पनि पूर्व भाग मग्गो, अगाडि आचरण गर्ने मार्ग। यिनी मार्ग 5 वटा छिप्पे भनेदेखि यो खण्डको परमार्थ स्वभावलाई जान्न सुरु भयो। जान्न थाले भनेदेखि यिनी पनि अरुण उदय भए जस्तो हो। जस्तै उज्यालो अगाडि पठाए जस्तो यो पनि यता निर्वाण साक्षात्कार गर्नको लागि पहिले अगाडि पठाएको। विपसना पुरेखित्वा मग्ग धम्मो पवतति। विपसनालाई अगाडि पठाएर विपसना छिप्पियो भनेपछि अनि मार्ग ज्ञान फल ज्ञान चाहिँ निर्वाणलाई साक्षात्कार गर्ने ज्ञान हो नि त। मार्ग ज्ञानले साक्षात्कार गर्छ, फल ज्ञानले साक्षात्कार गर्छ, अनि प्रत्यवेक्षण ज्ञानले त्यो साक्षात्कारलाई मनन गर्छ, आर्य सत्यलाई मनन गर्छ। बुझ्नुभयो नि? अनि हो ती ज्ञान आउनको लागि अगाडि विपसना भइदिनुपर्छ। जब योगीहरू शरीरमा अलिअलि फुरफुर स्वभावहरू उत्पत्ति विनाशको झलकहरू अलिअलि देख्न थाल्नुभयो भनेदेखि रिमरिम उज्यालो हुन थाल्यो। बुझ्नुभयो नि? रिमरिम उज्यालो हुन थाल्यो। कलिलै छ नि रिमरिम उज्यालो मात्रै भनेपछि अँधेरो सकिएको छैन, अलिअलि उज्यालोको झलक मात्रै छ। जब त्यसरी हेर्दै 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 जाँदाखेरि शरीरमा उत्पत्ति विनाश उत्पत्ति विनाश उत्पत्ति विनाश देख्दै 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 जानुभयो भने उज्यालो छङ्ग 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 हुँदै आयो। जब देखाइ प्रष्ट भयो, यो प्रज्ञप्ति नै हराउँदै गयो। यो प्रज्ञप्ति हराएर परमार्थ मात्रै ज्ञानले देख्न थाल्यो भनेदेखि छाङछुङ्गे उज्यालो भयो। अब छाङछुङ्गे उज्यालो भयो भने के हुन्छ? घाम आउँछन्। विपसनाको छाङछुङ्गे उज्यालो भयो, खण्डलाई प्रष्ट देख्यो नि त। बुझ्नुभयो नि त? खण्डमा अब अन्धकार छैन, छाङछुङ्गे भयो, प्रष्ट स्वभावलाई देख्यो। स्वभावलाई प्रष्ट रूपमा देखेको हुँदाखेरि अनि पछिबाट मार्ग ज्ञान फल ज्ञान पछिबाट आएर निर्वाणलाई साक्षात्कार गर्ने हो। यिनको काम चाहिँ निर्वाणलाई साक्षात्कार गर्ने काम हो। मार्ग ज्ञान फल ज्ञानको काम चाहिँ के हो? मार्ग ज्ञानले निर्वाणलाई साक्षात्कार गर्छ। दुःख सत्यलाई पनि उसले त्याग दिन्छ। अघि जो उत्पत्ति विनाश भइराखेको छ नि, त उत्पत्ति विनाश भइरहेको अरू हो कि दुःख सत्य हो?
दुःख सत्यलाई पनि त्याग्दियो, अब छैन। यो मुस्लो आकार पनि छैन, उत्पत्ति विनाश पनि छैन। अनि समुदय सत्यलाई पनि त्याग्दिन्छ, क्लेश पनि केही पनि छैन। समुदय सत्यलाई पनि त्याग्दिन्छ, दुःख सत्यलाई पनि त्याग्दिन्छ। अनि निर्वाणलाई पनि साक्षात्कार गरेको हुन्छ, निरोध सत्यलाई पनि साक्षात्कार गरेको हुन्छ। बुझ्नुभयो नि? निरोध सत्यलाई पनि साक्षात्कार गरेको हुन्छ, यो मार्ग ज्ञानको काम। अनि त्यति भएर मार्ग ज्ञानको काम सक्यो। ऊ पनि मार्ग ज्ञान भयो, बिग्रियो नि त, ऊ पनि अनित्य हो नि, त्यो पनि के हो? अनि त्यसका पछिबाट फेरि त्यही निर्वाणलाई साक्षात्कार गर्दै आउँछ फल ज्ञान। निर्वाणलाई साक्षात्कार गरौँ, सकियो, बिग्रियो, फेरि निर्वाणलाई साक्षात्कार गरौँ, बिग्रियो, फल ज्ञान। बुझ्नुभयो नि? अनि त्यहाँ पछिबाट आउँछ प्रत्यवेक्षण ज्ञान। त्यहाँ पछिबाट के आउँछ? प्रत्यवेक्षण ज्ञानले चाहिँ हो यो साक्षात्कार गरेको निर्वाणलाई फेरि यसले मनन गर्छ। मनन गर्दाखेरि ओहो कति शीतल, कति आनन्द। त्यो बेलामा यो मनमा कुनै केहीको चिन्ता गाँठो भन्ने केही पनि छैन, छङ्गको शान्ति, कति आनन्द भनेर त्यसलाई मनन गर्छ। अनि मनन गरेर अनि उसले फेरि दुःखलाई अन्तिम गरेको निर्वाणलाई भेटे, यसले निर्वाण भेटेकोलाई अनुभव गर्छ। अनि निर्वाण भेटेकोलाई अनुभव गरेर आएको बाटोलाई पनि यसले फेरि एकपालि अनुभव गर्छ। अनि अझै रहेका क्लेश निभाउने बाटोलाई पनि यसले मनन गरेको हुन्छ प्रत्यवेक्षण ज्ञानले। अनि त्यतिखेर ऊ खुसी भएर मैले पहिलो ज्ञान पाएँ भनेर खुसी हुँदाखेरि, बल्ल त्यो खुसी ओभर हुँदाखेरि बल्ल त्यसले छङ्ग फेरि अघिको खण्डलाई देख्न थाल्छ। बुझ्नुभयो नि? अहिलेको जो उत्पत्ति विनाश खण्डलाई फेरि देख्न थाल्छ। तर देख्दाखेरि ऊ खुसी भएको छ नि त, धेरै खुसी भएको हुँदाखेरि उत्पत्ति विनाश खण्ड अलिअलि देखे तापनि जुन निर्वाणलाई देखेकोलाई उसले बिर्सिनै सक्दैन, घरिघरि सम्झिँदै जान्छ। उसको लागि त्यति भएपछि दृष्टिको ज्वरो मास्यो। के भयो? अब दृष्टिको ज्वरो मास्यो भनेपछि अपाय, 4 अपायको ढोका सदाको लागि 31 भुवनमा चावडा घटे। चावडा के भए? चावडा घटे। अब उसको लागि रहे सुगति निर्वाण। श्रोतपन्नले धेरै जन्म लिन पर्यो भने 7 जन्म, त्यो चाहिँ श्रोतपन्न भए तापनि यो कामगुणमा धेरै तानिने व्यक्ति छन् भने अरे हो, त्यस्ता खाले चाहिँ 7 जन्म लिन सक्छन्। अब कामगुणमा धेरै तानिने खाले होइन भने 2-3 जन्म लिएर निर्वाण लिन पनि सक्छन् अरहन्त ज्ञान पाएर। बुझ्नुभयो नि? अब विशाखाहरू, अनाथपिण्डिकहरू चाहिँ अब यी 7 जन्म लिने पार्टी हुन्। किन? श्रोतपन्न भएर पनि यो कामगुण परिवारमा धेरै तानिने रमाउने व्यक्ति हुन् नि त। यिनलाई वट्ट विरत श्रोतपन्न भनिन्छ। अब यिनीहरू देवलोकको आनन्द भोगे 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 भोगे, देवलोकमा रङ्गी चङ्गी जति गर्ने गरे, आयु सकिन्छ, फेरि देवलोकमा रङ्गी चङ्गीमै भुलिए, फेरि आयु सकिन्छ, फेरि देवता नै, तिनीहरू झर्दैन नि त तल। अनि देवलोकबाट अनि दिक्क परे, देवताको कामगुणबाट पनि दिक्क परेपछि त्यो दिक्क परेकालाई मनन गरिदिँदाखेरि श्रोतपन्न वालाको ज्ञान चाहिँ जहीँ पनि जुन भव पुगे पनि त्यो ज्ञान त बलियो छ नि। फेरि यसो अनित्यलाई मनन गर्दाखेरि देवताको त्यतिखेर तेजिलो ज्ञान पनि भएको हुन्छ। अनित्यलाई मनन गरेर त्यहाँबाट अनागामी भएर, अनागामी भयो भने चाहिँ देवलोकमा बस्न मिल्दैन, अनागामी देवता हुँदैन। बुझ्नुभयो नि? देवलोकमा अनागामी भयो भन्ने बित्तिकै देवलोकको आयु सकिदिनुपर्छ। किन भन्दा ऊ कामगुण, काम भोग गर्ने लोक हो। अनागामीमा काम क्लेश निभाइसकेका हुन्छन्, काम राग हुँदैन अनागामीमा।
अनागामीमा विवाह भएका छन् भने पनि दाजुबहिनी जस्तो भएर बस्छन्। त्यो कामरा क्लेश अनागामीमा हुँदैन। श्रोतोपन्न सकृतगामीसम्म चाहिँ बिहा गर्ने परिवार छोराछोरी जन्माउने गर्छन्। अनागामीमा चाहिँ त्यो क्लेश टकटुकै मरेको हुन्छ। अनि द्वेष मरेको हुन्छ। दोष पनि अनागामीमा मरेको हुन्छ। अलिकति अनुशय अविद्या तणहा यिनी मान यिनी अनुशय त रहेको छ। अनि त्यसले गर्दाखेरि उनीहरूको अझै एक जन्म हुन्छ। तर अनागामीको जन्म शुद्धोवास ब्रह्मलोकमा। देवलोकमा अनागामी भए देवता भने अनि त्यहाँको आयु सकेर शुद्धोवास ब्रह्मलोकमा। अनि अनागामी शुद्धोवास ब्रह्मलोकमा बसे आनन्द ढुक्कले। त्यहाँको आयु अब कल्प लामो आयु हो। अनि त्यहाँबाट उहाँहरूको आयु सकिन्छ। आयु सकियो भने फेरि मनन गरिदियो भने अरहन्त भयो। फेरि अर्को भव चाहिँ ब्रह्मलोकमा हुन्छ। अर्को भव ब्रह्मलोकमा भएर अरहन्त। अरहन्त भएर पनि आयु छाउन्जेल बस्नुहुन्छ। बुझ्नुभयो नि। अहिले सहम्पति नाम के न महाब्रह्मेन याचितो। हामीले जुन धर्मचक्रको निदानमा भनिन्छ नि होइन, उहाँ अनागामी हो नि त। अनागामी भएर ढुक्क बस्नुभएको छ। र मनुष्य लोकमा चाहिँ अनागामी भए पार मर्दिनु पर्दैन। मनुष्य लोकमा चाहिँ अनागामी भए पनि पूर्ण आयु बस्न मिल्छ। अरहन्त भए चाहिँ कि भिक्षु लगाउन पर्यो नभए आयु सकिनुपर्छ। अरहन्त मान्छे गृहस्थी चाहिँ हुँदैनन्। बुझ्नुभयो नि। अरहन्त भएदेखि परिनिर्माण भइहाल्नुपर्छ। र योगीहरू त अब अहिले त्यहाँ माथिसम्म पनि नसोच्नुहोस्। पहिला यिनी चावडा ढोकालाई चाहिँ बलियो बन्द गर्ने। पहिला कसो हो? चावडा ढोकालाई चाहिँ बलियो बन्द गर्ने। चावडा ढोका बन्द गर्नको लागि एउटै हटाइदियो भइहाल्छ नि त दृष्टि। बुझ्नुभयो नि। चावडा ढोका बन्द गर्नलाई एउटै दृष्टि हटाइदियो हुन्छ कि हुन्न? दृष्टि गल्ती लिएको। यो खण्डलाई नजान्दाखेरि, खण्डको विषयलाई नजान्दाखेरि खण्डमा गल्ती लिएको हो। त्यो गल्ती लिएकालाई हटाइदिन सकियो भने चावडा ढोका बन्द भयो कि भएन? हो। यो गल्ती लिएको अनुशय हटाउनलाई चाहिँ मार्ग ज्ञान फल ज्ञानमा पुग्नुपर्छ। यदि आफू त कोसिस गरिँदैछ, आयु पनि छोटो भइदियो। कोसिस गरिँदैछ, विपස්සना भर्खर सुरु हुँदै थियो, छोटो आयु भयो, मरिहाल्यो भने पनि त्यतिखेर वितिकमा दिट्ठी हटेको हुन्छ, परियुत्थान हटेको हुन्छ। यी दुईटा हटेकोले गर्दाखेरि दुर्गति जाँदैन। ती व्यक्ति पनि मृत्यु पश्चात देवलोकमै गएर देवलोकमा पुगेका 7 दिनभित्रमै श्रोतपन सकृतगामी ज्ञान पाउने हुन्छन्। यहाँको पारमी बीज बलियो भएर गयो नि त। भन्नुभयो नि। कोही देवता भएको पनि थाहा पाएका हुन्नन्, ज्ञान पाइसकेको पहिले थाहा हुन्छ। ए म श्रोतोपन्न ज्ञान भयो, पहिलो ज्ञान भेटे भन्ने हुन्छ। र पछिबाट यस्तो हेर्दा ए म त देवलोक आइसकेछु, मेरो शरीर त होइन यो भनेर बल्ल हेर्दाखेरि ए उहाँ आयु सकेछ, मरेको रहेछु मनुष्य लोकमा, पछिबाट थाहा हुने हुन्छ। र हो त्यसलाई विशेष भागी होती भनेर अङ्गुत्र निकायमा बताउनु भएको छ। र तपाईँ हामीमा विपස්සना बलियो हुनलाई चाहिँ प्रथम जरुरी भयो कि भएन? अनि त्यसको लागि योगीहरू यहाँबाट भोलि बिहान त अरुण भोजन लिइसकेर सबै बिदा हुनुहुन्छ, जानुहुन्छ। जाँदाखेरि यहाँबाट दिएको शिक्षा दीक्षा ध्यानहरू सबै यहाँ राखिदिएर जानुहुन्छ कि लिएर जानुहुन्छ? लिएर जानुहुन्छ। त्यसो भए घर लिएर जानुभयो भने ध्यानको समयलाई चाहिँ दिनको कति टाइम निकाल्नुहुन्छ? जसले जति निकाल्न सक्नुहुन्छ त्यति भन्नु नि ल। कति निकाल्नुहुन्छ? 2 टाइम भन्ने आवाज अलिअलि आयो।
आवाज ननिकालेकाले भन्नुहोस् त एक ट्याम भने पनि भन्नुहुन्छ। अब जति निकाले पनि भन्नुहोस् त। योगीहरूलाई आवाज निकाल्न गाह्रो भएको नि त। अहिले उरियो पनि कलिलो छ, सती पनि कलिलो छ, समाधि पनि कलिलो छ, निर्णय गर्न सक्दैनौँ। सक्छ त? निर्णय गर्न सक्दैनौँ। तर योगीहरू तापनि कोसिस चाहिँ गर्छु। कति ट्याम हुन्छ, 2 ट्याम भए पनि हुन्छ, उस्तै गरी 3 ट्याम भए पनि हुन्छ, कहिलेकाहीँ 1 ट्याम भए पनि हुन्छ भनेर कोसिस चाहिँ म जारी राख्छु, कोसिस चाहिँ गर्छु। मनमा त्यो लिनुहोस् कि त 1 महिनाभरि चाहिँ मैले दिनको 2 ट्याम बस्छु भनेले 2 ट्याम टुटाउँदिनँ मैले। 1 महिनाभरिलाई भनेर पहिला 1 महिनालाई अधिष्ठान गरौँ। 1 महिना पुग्यो भने 1 महिनाको अधिष्ठान सफल भयो, फेरि बढाउँदै लगे हुन्छ। हिम्मत भएका व्यक्तिले हो भने यो बर्खबा सकुन्जेलसम्म मैले दिनको यति ट्याम बिगार्दिनँ। हिम्मत कमजोर भएकाले 15 दिनबाट सुरु गर्दा पनि हुन्छ। 15 दिनसम्म चाहिँ मैले टुटाउँदिनँ, अनि त्यहाँबाट बिस्तारै बिस्तारै बढाउँदै लगे हुन्छ। हुन्छ कि हुन्न? अधिष्ठान गरिएन भने त बेलुका फोन खेलाउँदा खेलाउँदै ढिलो भयो, आज त अल्छी लाग्यो, भयो भोलि बसौँला भन्दा भन्दै अनि बसाइ पर्दैन, हराउँदै जान्छ। र योगीहरू अहिले यहाँ जति तपाईँहरूलाई यहाँ शिक्षा दिएको हो अवश्य पनि तपाईँहरूको जीवनमा उतारेर अहिले गौतम बुद्ध भगवानको शासनमा छुटकारा हुने श्रावक श्राविका भएर यही जन्ममा नै तल्लो पनि श्रोतपन्न ज्ञान 4 अपायको ढोका बन्द गरेर सके अरहन्त ज्ञानसम्म प्राप्त हुने सबैलाई शुभ अवकाश प्राप्त होस्। र सबै दानी दाताहरूलाई मैत्री राखी औषधि प्रत्यवेक्षण गर्नुपर्छ र सबैले एक स्वरमा भन्नुहोस्, यो औषधिलाई वेदनाहरू दूर गरी र यतिखेर